ल हेर्नुहोस् वाउ है पाक्दैछ तीहरु आज बिहानै आज हामी यो जाजरकोटमा रहेको चाहिँ कति आज 4 दिन भयो यो बिहानीको समय तर आज घाम चाहिँ लागेको छैन अनि एकदमै रमाइलो छ अनि हामी यो गाउँको मानिसहरुसँग बोल्ने अनि बातचित गर्ने गरिराखेका छौं रमाइलो लागेको छ अनि सायद हामी भोलितिर पोखरा फर्किन्छौं होला अनि हेर्नुस् त यो जाजरकोटको झाप्रा अथवा औलाकाटिया भनेर भन्दो रहेछ अनि त्यो ठाउँमा चाहिँ हामी बसिराखेका छौं हामी बसेको घर उता माथि हो मैले हिजो पनि हजुरहरुलाई देखाएको थिएँ अनि दैनिक जीवनी काट्नलाई चाहिँ गाह्रै छ है जीवन दिनदिनेको जीवन चाहिँ किनभने यातायातको कुराहरु छैन स्वास्थ्य यो के भन्छ हस्पिटलको कुराहरु छैन तर सुन्दरतालाई चाहिँ म बयान गर्न सक्दिन साच्चै नै फोटो र वर्णन गर्नै नसक्ने खालको सुन्दरता चाहिँ यो जाजरकोटमा चाहिँ रहेको छ हेर्न सक्नुहुन्छ वाउ हेर्नुस् ती टाढा टाढा एउटा घर चाहिँ यहाँ रहेको छ हेर्नु है अनि अर्को घर फेरि उ माथितिर अनि मेरो भाइलाई ल्याइदिनु फुटबल त्यो लगाएको अनि माया लाग्यो कति घण्टा टाढा रे हजुरको 2-3-4 घण्टा लाग्छ 4 घण्टा यहाँबाट कता हुँदै जानी हो यहाँबाट थला हुने खै खै कहाँबाट रे यहाँबाट यहाँ थला जाने थलाबाट पर माथि पौजा जाने पौजाबाट उहाँलाई गजालाबाट लागेर उमो जाने है ल है राम्रोसँग जानुस् है ल सुम्बिराख्नु है ल हाम्रो साथी गाउँको साथी जानुभयो उहाँको घर जानलाई चाहिँ ठ्याक्कै 7-8 घण्टा लाग्छ रे हिँड्नु भयो है उफ अब यो गर्मी छ यस्तो गर्मीमा 8 घण्टा हिँडेर कहिले पुग्ने होला ऊ त्यहाँ पुगिसक्नु भयो कति छिटो हिँड्नु भएको गाउँकोहरुको हिँडाइ है सक्नुहुन्छ त बुवा हिँडेर जान सकिन्छ है 4 घण्टा भन्नुभयो है 2-3 घण्टा 3 घण्टा है अनि तपाईँ ठाउँको नाम के रे तपाईँ जाने ठाउँको नाम दौरी खोला है जाजरकोट दौरी खोला भन्छ है उहाँ चाहिँ जाजरकोटको स्थानीय बासिन्दा हुनुहुन्छ अनि यो ठाउँबाट यो गाउँबाट अब उहाँको गाउँ जानलाई चाहिँ 3 घण्टा लाग्ने रहेछ अनि जौरी खोला भन्दो रहेछ है एकदमै दौरी ओके दौरी जाजरकोटको विशेषता के छ नि खानेकुराहरुमा अथवा लगाउने कुराहरुमा विशेषता हुन्छ नि यो चाहिँ एकदमै जाजरकोटमा पाउने प्रसिद्ध हो भन्ने केही छैन बाख्रा ए जाजरकोटको विशेषता बाख्रा भन्नुभयो है उहाँले त्यसो भए हामी तपाईहरुलाई बाख्रा पनि देखाउने छौं जाजरकोटको बाख्राहरु यहाँको बाख्राहरु चाहिँ अलिकति लामो लामो कान भएको हुने रहेछ म देखाउने छु तपाईहरुलाई छानु के खाको छानु ओरिजिनल आमालाई देउन भनेको यिनीहरु ओरिजिनल आमालाई बोक्न देउन बहिनी दुई तीन चोटी भनेपछि त अब फेरि के बसला जस्तो भयो त्यो त हो
भोलि तपाईँहरू त त्यहाँ पुग्ने होइन गाउँलेहरू है हाम्रो गाउँलेहरू हुनुहुन्छ उहाँहरू चाहिँ हामी बसेको घर चाहिँ यो थियो है हामी बसेको घर यो चाहिँ हामी बसेको घर हेर्नुहोस् है हेर्नुहोस् हामी 4 दिनसम्म यो घरमा बस्यो यसरी सिडी है यहाँ चाहिँ बसेको थियौँ योहरू गाउँमा जीवन जिउन त गाह्रै छ है तर फुर्सदको समयमा श्रीमान श्रीमतीको माया हेर्नुहोस् त कति राम्रो देख्छ अनि कति खुसी हुन्छ हाम्रो त सहर बजारमा त के हुन्छ फुर्सदै हुँदैन यसो बेलुकामा फुर्सद भयो भने पनि गफ गर्नलाई टाइम हुँदैन मोबाइल लियो मोबाइलमै बिजी तर गाउँघरमा हेर्नुहोस् त फुर्सद भयो भने कति माया प्रीति गरेर है वाउ मलाई यो दृश्य देखेर रमाइलो लाग्यो श्रीमानले श्रीमतीको जुम्रा हेरिदिँदैछ है उहाँ चाहिँ एकदमै मनपर्ने पकाउन चाहिँ अनि वाउ दामी अनि त्यसपछि अघि हजुरहरूले सुन्दै हुनुहुन्थ्यो जाजरकोटको स्पेसल यो के अरे बाख्रा भनेर बाख्रा पालन हेर्नुहोस् है एकदमै यतातिरको बाख्राहरूको चाहिँ के भन्छ कान चाहिँ लामो लामो हुँदो रहेछ लामकाने अघि बाजेले भन्नुभएको थियो नि हेर्नुहोस् त बाख्राहरू धेरै छ निस्क्यो एउटा त निस्किगयो ठिक छ हेर्नुहोस् त यिनीहरूको कान कत्रो छ एकदम धेरै छ एकै ठाउँमा त नआइज है यता मलाई डर लाग्छ त यिनीहरूको कानमा खासी यस्तो किन गरेको हो ए संस्थाले दिएको हो भन्नाले पाल्न दिएको तपाईँहरूलाई ए यो मात्रै अरूकोमा नि छ त कानमा होइन सबैको कानमा देख्छु त भनेको के ए यस्तो पनि दिँदो रहेछ है फर्म भर्ने हो भने पाइन्छ ए तपाईँकोमा चाहिँ छैन ऊ म चाहिँ यता किचनमा जाँदैछु है यहाँ किचनमा हाम्रो निम्ति खाना बनाउँदै हुनुहुन्छ किचनतिर जाँदैछु किचनमा आउँदैछु है हाम्रो निम्ति यहाँ खाना बनाउँदै हुनुहुन्छ हाम्रो घरबेटीले ए सबै अँधेरो देख्दो रहेछ केही देखे छैन कुकरमा है उहाँ चाहिँ हाम्रो घरबेटी आमा गाउँमा एकजना दिदीले चाहिँ खाना खान बोलाउनु भएको छ अनि हामी चाहिँ यहाँ पाहुना हुन आएका छौँ हामी सीताले है उहाँको नाम चाहिँ सीता हो हामीलाई पाहुना खाना बोलाउनु भएको हामी चाहिँ उहाँको किचनमा पस्यौँ वाउ गाउँको किचन हामी चाहिँ यस्तो सिँढी यता देखाउनु न दिदी उज्यालो यस्तो सिँढी है यस्तो सिँढी उक्लेर चाहिँ आएको हामी चाहिँ हाम्रो लक्ष्मी मिस है हामी सँगै हुनुहुन्छ हाम्रो निम्ति चाहिँ आज चाहिँ लोकल कुखुराको झोल बनाएर चाहिँ दिँदै हुनुहुन्छ अनि उता लोकल चामल पाकिसकेको छ सायद कुकरमा के पकाएको छ थाहा छैन तर यहाँ लोकल कुखुराको चाहिँ मासु बनाउँदै हुनुहुन्छ जाजरकोटको लोकल कुखुरा खाँदैछौँ यहाँ पकाउँदा पनि स्मेल आइसक्यो
हुन त तपाईँहरूले त दृश्य मात्रै देख्नु भएको छ, तपाईँहरूलाई स्मेल चाहिँ आएको छैन होला, तर हामीलाई चाहिँ लोकल कुखुराको चाहिँ स्मेल आइरहेछ, मिठो स्मेल। सीता थ्याङ्क यू, धेरै धन्यवाद हामीलाई खाना खाना बोलाउनु भएको लागि। उहाँ चाहिँ यो घरको घरबेटी हुनुहुन्छ एकदमै दयालु, एकदमै मायालु है, हामीलाई एकदमै माया गरेर बोलाउनु भएछ। यी हेर्नुहोस् उहाँले चलाउँदै हुनुहुन्छ है, एकदमै लोकल। ल हेर्नुहोस्, वाउ है, पाक्दैछ।